हरि ओम। श्री गणेशाय नमः। श्री वाग्देवतायै नमः। श्री गुरुचरणकमलतलेभ्यो नमः। ध्येयं सदा परिभवग्नभवेष्टदोहम् तीर्थास्पदं शिवविरेञ्चिनुतं शरण्यम् प्रीत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। त्यक्त्वा सुदुस्त्यज सुरेशितराज्यलक्ष्मीं धर्मीष्टार्यवचसा यदगादरणीयम् मायामृगं दैतैर्षितमन्नधावत् वन्दे महापुरुषते चरणारविन्दम्। वंशी विभूषितकरान्नवनीरदावत् पीताम्बराधरुणबिम्बफलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखाधरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। सबैले प्रेमले भन्नुहोला भक्तवत्सल भगवान को श्रीमद् भागवत महापुराण को सप्ताह ज्ञान महायज्ञ को भक्त और भगवान को सबैले प्रेमले भनौ हर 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 महादेव शंभो जय जय श्री राधे श्याम। असंख्य गुणगण निलय परात्पर अखिलेश्वर भगवान श्री हरि को साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण जिसको परिशीलन गर्दै गर्दै आज हामी 7वां दिनको हामी द्वितीयकालीन सत्रमा उपस्थित भएका छौं। हामीले यहाँभन्दा अगाडि सुन्दर भगवानका लीलाहरू श्रवण गर्ने क्रममा 10वां स्कन्धका उत्तरार्धमा रहेका सुन्दर सुन्दर भगवानका चरित्रहरूलाई श्रवण गर्यौं। भगवानका कैयौं लीलाहरू अवशिष्ट छँदैछन्। सज्जन, भगवानको यदुवंश यति विस्तार भयो। 30 सहस्राणाम 88 च 3,88,000 यदुवंशका बालकलाई पढाउने शिक्षकहरू थिए, गुरुहरू थिए। करोडौं करोड जनसङ्ख्यामा यदुवंशीहरू विस्तार भए। भगवानले अब आफ्नो यो विशाल विस्तारलाई आफै समेट्नलाई इच्छा गर्नुभयो र एक दिन सज्जन, जतिखेर महाभारतको युद्ध सकिसकेको थियो, सारा पृथ्वीको भार हरण गरिसकेर अब पृथ्वीलाई समेट्ने विचार गरेर भगवानले जब भगवानको इच्छा शक्ति जागृत भयो, एक दिन द्वारिकामा ऋषिहरू भगवानको दर्शन गर्न आए। भगवानले धुमधाम ऋषिहरूको पूजन योजन गर्नुभयो। ऋषिहरू द्वारिकाबाट यसो बाहिर ऋषि र पिण्डारक नाम गरिएको क्षेत्रमा आएर बसेका थिए। भगवान श्रीकृष्णका पुत्रहरू यहाँ खेल्दै थिए। यिनीहरूलाई दशा लाग्यो। ऋषिहरूसँग यिनीहरू उत्पट्याङ गर्न थाले। यिनीहरूले विचार गरे, यी ऋषिहरू कतिका जान्दा रहेछन्, परीक्षा लिउँ। जाम्बवतीका पुत्र साम्बलाई एउटी गर्भिणी नारीको स्वरूप बनाई, साडी लगाइदिए, कपाल लगाई, बनौटी कपाल, नारीको आकृति बनाएर घुम्टो ओढाएर यिनीहरू लिएर गए ऋषिहरू भएको ठाउँमा। ऋषिहरूलाई गएर सोधे, हे ऋषि हो, यी हाम्री कुलवधु हुन्, यी गर्भिणी छिन्, यिनको छोरा जन्मन्छ कि छोरी जन्मन्छ? ऋषिहरूले ध्यान दृष्टिले हेरे, यिनीहरू त अनर्थ हेर, यो त साम्ब हो। ऋषिहरू मुखामुख गर्न थाले। भगवानका छोराहरूमा आएको यो आलोचनात्मक उपहासपूर्ण यो कार्य देखेर मुखामुख गर्दै थिए। अलि पर दुर्वासा बसेका थिए। दुर्वासाले बोलाए, यता हो। अरू ऋषिले जान्दैनन्, यस्तो जान्ने म। दुर्वासाले नजिकमा बोलाए। दुर्वासा ऋषिले यतिखेर श्राप दिनुभयो, दुष्ट हो, तिमीहरूको यिनको गर्भबाट न छोरा न छोरी जनैष्यति वो मन्दा मुसलम कुलनाशनम। मूर्ख हो, यिनको गर्भबाट तिमीहरूको कुल विनाश गर्नेवाला एउटा फलामको मुसलले जन्म पाउनेछ। श्राप दिए। आत्तिएर यिनीहरू यहाँबाट भागे। गएर यसो खोल्दा त पटुकीको बीचबाट एउटा खेन्द्रिङ्ग फलामको मुसली झर्यो। यिनीहरू आत्ती, अब यो फलाम त कुल विनाश गर्नेवाला।
गएर अग्रसेन महाराजलाई यो सारा वृत्तान्त सुनाई। अग्रसेन महाराजलाई यो मुसल समेत देखाए। अग्रसेन सबै कुरा जे गरे पनि भगवान श्रीकृष्ण नसोधी गर्दैन थिए। यी द्वारिकाका राजा अग्रसेनले विचार गरे यस्तो अनिष्ट कुरा कसरी सुनाऊ, भगवानलाई के सोधौँ, फटाइ गरेछन्, कुल विनाश हुने साप पर्यो, सुनाउन चाहेनन् र यसलाई घोटेर अब बगाइदेऊ जलमा भनेर यिनीहरूले यो फलामको मुस्ली घोटेर यसका मसिना रेसा बनाएर जलमा बगाइदिए। जलको प्रवाहमा बग्दै बग्दै गयो। प्रवास नाम गरेको क्षेत्रमा गएर सबै जलले छालमा यी रेसाहरू बाहिर निस्किए। यहाँबाट एरका नाम गरेको झार उम्रियो र घोड्दा घोड्दै एउटा तिखो दुईतिर धार भएको फलामको चैटो रहेको थियो। यो चैटो बग्दै गयो। एउटा माछाले खायो। एकजना माझीले माछा पक्रिए। यो माछाको पेट चिर्दा धारिलो एउटा फलाम भेट्ने साथ एउटा ब्याधालाई दिए। ब्याधाले आफ्नो बाणमा सन्धान गरे, निशानी गर्ने बाणको निशानी बनाए। यो बाणको अगाडि काम आउँछ। यता भगवानको अब लीला समेटिने समय आयो। स्वयं नारदजी बार बार द्वारिकामा आउन थाल्नुभयो। वसुदेवजीले एक दिन नारदजीसँग सोध्नुभयो, हे नारदजी, द्वारिकामा जीवन पनि कति छिटो बितेछ, सबै केस पाके, वृद्ध अवस्था भयो, सम्झँदा भर्खर हिजो अस्तिको जस्तो लाग्छ, तर जीवन सबै बितेर गएछ। नारदजी, आफ्नो श्रेय हुने खालको काम गर्न भागवत धर्म वैष्णव धर्म के हो? भागवत धर्मलाई अवलम्बन गर्यो भने जीवन श्रेयस्कर मार्गमा प्रशस्त गर्छ भनेर मैले सुनेको छु। के हो भागवत धर्म भनेको? नारदजीले भन्नुभयो, ठिक सोध्यौ वासुदेवजी, यो कथा म होइन, म कसैले सुनाएको कथा तपाईँलाई सुनाउँछु। कवि हरि अन्तरिक्ष प्रबुद्ध पिप्पलायन नाम गरिएका योगेश्वर 9 भाइ योगेश्वरहरू थिए। यिनीहरू एक दिन घुम्दै घुम्दै विद्या जनक राजा कहाँ पुगे। जनक राजा विशाल यज्ञ गरिरहेका थिए। 9 जना योगेश्वरहरू आफ्नो यज्ञमा आएको देख्ने साथ प्रसन्नताका साथ सुन्दर हातमा फूल लिएर सुन्दर आसनमा राखेर यिनीहरूको प्रार्थना गरे, पूजन यजन गरे। यिनीहरूको भव्य सेवा गरे पछाडि विद्या महाराज यसपछि सोध्नुहुन्छ, हे भगवानका पार्षद हो, तपाईँहरू त साक्षात भगवानका पार्षद, भगवानको सत्य सन्देशलाई लिएर हिँड्नेवालाहरू, बताइदिनुहोस् संसारमा अत्यन्तै मानवको अत्यन्तै कल्याण कहाँ छ? दुर्लभ मानुषो देहो देहिनां क्षणभङ्गुरा तत्रापि दुर्लभम मन्ये वैकुण्ठ प्रिय दर्शनम। ये विद्या राजा भन्छन्, मलाई मानव जीवनको बारेमा बताउनु पर्दैन। मानव जीवन सर्वोत्कृष्ट जीवन हो। सम्पूर्ण संसारका प्राणीहरूमा सबभन्दा उत्कृष्ट प्राणी मानव हो। यो मानव जीवन अत्यन्तै दुर्लभ छ, अप्राप्य छ। प्राप्त भएपछि यो देही नाम क्षणभङ्गुर, यो चिरस्थायी छैन, यो क्षणभङ्गुर छ। यो खरानीको डल्ला जस्तै हो। ठुलो हावाको झोका आए त्यही फुट्छ। भिरमा फलेको फर्सी समान हो, थोरै तलमाथि हुँदा लडेर त्यही जान्छ। यो सन्ध्या साँझको अस्ताउन लागेको सूर्य जस्तै हो मानवको जीवन, अस्ताइ जाने, कति छिटो थाहै नपाई बितेर जाने मानव जीवन। त्यसले गर्दा यो मानव जीवनको विषयमा नभन्नुहोस्। मानव जीवन दुर्लभ, क्षणभङ्गुर भएर पनि अत्यन्तै अमूल्य रत्न मानव जीवन। त्यसमा पनि वैकुण्ठ प्रिय दर्शनम, भगवानका प्रिय भक्तहरूसँगको मिलन हुनु र भगवानका भक्तहरूसँग सत्सङ्ग गर्ने सौभाग्य लाभ हुनु, यो जीवनको अझै सबभन्दा ठुलो दुर्लभ क्षण। त्यसले गर्दा मलाई यो बताइदिनुहोस्, भागवत धर्म भनेको के हो? भागवत धर्म जसलाई वैष्णव धर्म पनि भनिन्छ, भागवत धर्म पनि भनिन्छ, यो एकादश स्कन्धको र यो समग्र भागवतको यो सार। 9 जना योगेश्वरहरू छन्। 9 जनाले क्रमैले एक एकवटा विषयमा विश्लेषण गरेर सुनाउँछन्। सारा शास्त्रको निचोड यिनीहरूले सुनाउँछन्। सबभन्दा पहिले कविले बताउँछन्, तिमी यथार्थ कुरा बुझ। मन्ये कुतश्चित् भयमच्युतस्य पादाम्बुजोपासनमत्र नित्यम् उद्विग्न बुद्धैरसदात्मभावात् वैश्वात्मना यत्र निवर्तते भी। संसारमा सबै मानव दुखी छन्।
हामीले कैयौं बार चर्चा गर्यौं। कोही शरीरका दुखी, कोही मनका दुखी, कोही धनका दुखी, कोही केका दुखी, एक एक पाटामा सबैलाई दुःख छ। कोही व्यवहारका दुखी, कोही सामाजिकताका दुखी, हरेक कुराले एउटा न एउटा दुःखले छोएको छ। यो संसार दुःखालय हो। त्यसले गर्दा यसलाई भन्छ भवरोग, संसारको रोग हो। संसारमा सबैले यो रोग लागेको छ। यी कवि भन्छन् कसैलाई रोग लाग्यो भने असल वैद्यले 4वटा कुराहरू एकैचोटि बुझ्नुपर्छ। ती 4वटा कुराहरू थाहा भएन भने त्यसले उपचार, सही उपचार, ठीक उपचार गर्न सक्दैन। के 4टा भन्दा सबैभन्दा पहिली रोगको कारण। रोगको कारण नबुझिकन जुन डाक्टरले निवारण गर्छ एकछिनको लागि, टाउको साह्रै दुख्यो ब्रुफिन दिए, एकछिन निवारण त भयो 2 घण्टा, 2 घण्टा पछाडि फेरि दुख्न थाल्यो। दुखेको हराएको होइन, दुखेको थाहा नपाइएको, बेहोसी बनायो। त्यसले गर्दा निवारण होइन, पहिली रोगको कारण पत्ता लगाउनु पर्छ असल वैद्यले। अनि त्यस पछाडि रोगको कारण केले पत्ता लाग्छ भन्दा लक्षणले। पेट दुख्छ कि, टाउको दुख्छ कि, भनभनी निकटा चल्छ कि, एक ठाउँमा बस्दा कहाँ उडिरहे जस्तो महसुस हुन्छ कि, एक ठाउँमा टेक्न खोज्दा अर्कोतिर खुट्टा जान्छ कि, पेट कटकट खान्छ कि, के हो रोगको लक्षण। रोगको लक्षणबाट रोगको कारण पत्ता लाग्न सहज हुन्छ। अनि तेस्रो, त्यो रोगसँग सङ्घर्ष गर्न सक्ने औषधि के हो, औषधिको पहिचान। त्यस पछाडि चौथो के हो भन्दा स्वस्थता। यो बिरामी जो व्यक्ति रोगी हुन्छ, रोगीको त सारा सकल सुरत बिग्रिएको हुन्छ। बिरामी स्वस्थ हुँदा कस्तो स्वरूप होला यसको परिकल्पना। बिरामी व्यक्ति त अस्त व्यस्त, फोहोर मैला सबै भएको हुन्छ। यो स्वस्थ हुँदा यस्तो स्वरूप कस्तो होला यसको पहिचान। यी 4टा कुराहरू पहिचान नगर्ने वैद्यले सही उपचार गर्न सक्दैन। त्यसले गर्दा यो भवरोगको प्रमुख कारण के हो र यसको लक्षण के हो भन्दा लक्षण पहिली बताउनुहुन्छ उद्विग्न बुद्धेर सदात्मभाव। उद्विग्न बुद्धि, यो संसारमा व्यक्ति दुखी हुनुको प्रमुख कारण हो बुद्धिको व्याकुलता। बुद्धिको व्याकुलताले व्यक्ति दुखी हुन्छ। बुद्धि व्याकुल के गर्दा हुन्छ भन्दा समाजको स्थिति। कस्तो समाजको स्थितिले साईको साथी वल्लो घर पल्लो घर आँगन जोडेर बसेको थियो, आफ्नो घरमा गाडी किनेको छैन, पहिले उसले किन्यो, वल्लो घरलाई पीडा उतिकेमा ऊ 4 चक्के गाडीमा हिँड्न थाल्यो, आफ्नो गाडी छैन, बोल्न बन्द, भोलि ऊ नबोली हिँड्यो, हेर गाडी किनेर ठुलो भएको। आफूले ओर्तिर पर्तिर देखेर यो मनले त्योभन्दा अझै तृप्तिको बाटो, प्राप्तिको बाटोमा दौडिनु यो उद्विग्न बुद्धिको व्याकुलता। व्याकुलताको प्रमुख कारण यो बुद्धिमा व्याकुलता हुनु, बेचैन हुनु, कतिखेरै चैन नहुनु, यो सबभन्दा रोगको प्रमुख लक्षण हो। एक ठाउँमा बस्यो, टाउको दुख्न थाल्यो, टाउको फुल्न थाल्यो, मनभरि के भरियो, अठस मठस भरिएको महसुस भयो, यो रोगको लक्षण, भवरोगको लक्षण। कारण के हो भन्दा असत आत्मभावात। यी कवि भन्छन् असत पदार्थलाई सत पदार्थ मान्नु, नाशील चिजलाई यथार्थ मान्नु। कसैले ठुलो घर बनायो, अब यो घर मेरो कहिले विनाश नहुने, यो अजर अमर चिज हो, अब अभिमान गर्यो, सानो घर हुनेलाई त्यही हिंसा गर्यो। आफूले कुनै पुरुषार्थ गर्यो, पुरुषार्थ कम्ती भएका व्यक्तिलाई त्यही हिंसा गर्यो। यो बिग्रिने चिज हो, मन मर्नेवाला व्यक्तिले बनाएको चिज यो नाशवान छ। यो भावना हृदयमा नबस्नु विशेष भवरोगको कारण हो। भएको चिज, यो भएको संरचना, यो मैले बनाएको संरचना एक दिन भङ्ग हुन्छ, किन मै मरेर जान्छु, म गएँ भने मेरो संरचना कसरी रहिरहन्छ, यो भावना नहुनु भवरोगको विशेष कारण हो। र बुद्धिको व्याकुलता यसको लक्षण हो। र यसको औषधि के हो त, यसमा सुखी हुने, यो रोगलाई फाल्ने औषधि के हो भन्दा यहाँ रोगको लक्षण बताउनुहुन्छ पादाम्बुजो उपासना मात्र नित्यम। हरेक समयमा भगवानको उपासना अनि भगवानको सेवा र जे पाए पनि तत्तैनुकम्पा सुसमीक्षमाण, भगवानको कृपाको अनुभूत गर्नु। सम्पत्ति पाइयो, ठिक छ, भगवानको कृपाले मसँग सम्पत्ति भयो, विद्या बुद्धि पाइयो, यो विद्या बुद्धि भगवानको कृपाले मैले प्राप्त गरेँ। हरेक ठाउँमा भगवानको कृपा देख्नु र भगवानको नाम स्मरण गर्दै रहनु। जे पाए पनि भगवानको कृपाले। सजन कोही कोही अद्भुत खालका भक्तहरू हुन्छन्। एउटा सानो कथा सुनाऊ। एकजना राजा थिए, प्रतापी राजा। उनका एकजना मन्त्री थिए। ती मन्त्री जे भए पनि भगवानको कृपा देख्थे।
सुख पाए पनि भगवानको कृपा, दुःख पाए पनि भगवानको कृपा, जहीँ तहीँ भगवानको कृपा। एक दिन राजा बिहानी उठेर तरबार चलाउँदै थिए। राजाले त तरबार चलाउन सिक्नु पर्यो। देब्रे हातले तरबार चलाएका, इनको दायाँ हातको बुढी औँठो काटिदियो तरबारले, किनकि हतियारले त यो स्वामी हो, यो राजा हो, यो ठुलो व्यक्ति हो जान्दैन। औँलो काटिदियो। राजा रुन कराउन थाले। औँलो गयो, धनुष बाण चलाउने बुढी औँठै छैन। राजा साह्रै दुखी भए। सज्जन राजाको हात डाक्टरले सिउने काम गरे, ब्यान्डेज गरे, सबै थोक भयो। मन्त्रीलाई बोलाए। मन्त्रीज्यू, आज त मेरो सत्यानाश भयो। रुँदै रुँदै राजाले सुनाए, हेर मन्त्री, मेरो दायाँ हातको बुढी औँठो काटियो। कसैले आक्रमण गर्यो भने म त धनुष बाण केही चलाउन सक्दिनँ, अब केही तरबार पनि पक्रिन सक्दिनँ, बुढी औँठो छैन। मन्त्रीले भने, महाराज हुने कुरा भइहाल्यो, किन रोनुहुन्छ? जे भयो भगवानको कृपा भयो, अब आपत्ति नमान्नुहोस्। राजालाई क्रोध आयो। कमसेकम कसैले राम्रो काम गर्यो, राम्रो प्रगति गर्यो, तपाईलाई भगवानको कृपा भएछ, खुसी लाग्छ। तर कोही व्यक्ति मर्यो, मरेर सबै वरिपरि रुँदैछन्, भगवानको कृपा भयो नरुनुहोस् हजुर भन्यो भने कस्तो लाग्छ? दौडेर गएर मुक्का दिने हो कि झट्टीले दिने हो कि? नराम्रो भएको बेला भगवानको कृपा कसैले सम्झन्छ? राजा रिसाए, मन्त्री दुष्ट, तिमी मेरो औँलो काट्दा भगवानको कृपा? भोलि मेरो राज्य कसैले हडपला, त्यतिखेर भगवानको कृपा बनाउला। राजा रिसाए, धुमधाम रिसाएर यतिखेर आदेश गरे, सामान्य व्यक्ति भएमा फाँसी चढाउने थिए, सुल चढाउने थिए, लैजाऊ यिनलाई लगेर जेलमा राखिदेऊ। जेलमा जाने आदेश गरे। यतिखेर मन्त्री मुस्कुराउँदै भने, महाराज मलाई भगवानको ठुलो कृपा भयो, म जेल जान तयार भएँ। भगवानको कृपा भन्दै जेल गए। यिनी खुस्किएछन् कि क्या हो? राजा चुपचाप बसे। समय बित्दै गयो। 5-6 महिना पछाडि त पूर्ण स्वस्थ भयो औँलो। डुँडे एउटा औँलो नभएका त भए यिनी, तै पनि घाउ त निको भयो। राजाले विचार गरे, जङ्गलमा यसो शिकार खेल्नु पर्यो, धनुष बाण चलाउन पनि सिकिन्छ, बा यसै यो हड्डीले च्यापेर मात्रै हुन्छ हुँदैन। एक दिन अनुभूतिका लागि जङ्गलमा गएका थिए। एउटा कृष्ण सारमृगलाई भेटे। खेद्दै खेद्दै पिछा गर्दै दौडिँदै गए। सज्जन बीच जङ्गलमा पुगेर कृष्ण सारमृग हरायो। यी एक्लै भए। मृगको पिछा गर्नले साथीहरू सबै हाम्रा सेनाहरू सबै छुटे। बीचमा यतिखेर यो जङ्गलका बीचमा एउटा डाकाको सरदारले भद्रकाली देवीको मन्दिर रहेछ, त्यहाँनेर नरबली दिने भाकल गरेको रहेछ। यही दिन, यही मध्याहमा कोही व्यक्ति यतिखेर पक्रेर ल्याउँदै थिए यसका अनुचरहरूले। उनले थाहा पाएर त जिप्टिए, भागे। यी डाकाले भने, यो 12 बजी मेरो साइज छ, यतिखेर तिमीहरूले कोही व्यक्ति ल्याएन भने तिमीहरूलाई कसैलाई बलि दिन्छु। डरले त्राई त्राई भएर यसो खोज्दै थिए। राजा एक्लै भड्किएका राजा भेटे। राजालाई घेरा लगाई, पक्रेर लिएर गए। सबै वस्त्र उतारे, राता वस्त्र लगाई, अब लगेर भद्रकालीका अगाडि राखिदिए। डाकाको सरदार तरबार लिएर अगाडि आयो। राजालाई सबै रहस्य थाहा भयो, मलाई मार्न ल्याएका रहेछ। राजा भगवतीका चरणमा आँखाभरि आँसु बनाएर रुँदै रुँदै प्रार्थना गर्दै थिए। यतिखेर डाकाको सरदारले भन्यो, ए हेर, कहीँ खुनी त छैन? खुनी छ भने दिनु हुँदैन बलि। नमस्कार गरिरहेका राजा प्रष्ट देखियो, औँलो छैन दायाँ हात। खुनी रहेछ महाराज, औँलो छैन, छोडिदिया यसलाई। तरबारको धारबाट बचेर राजा 4 चरणले टेक्दै टेक्दै बिस्तारै बिस्तारै जङ्गलबाट कति बेरमा हो गाउँतिर निस्किए। बल्ल तल्ल 2-4 दिनमा राजा खोज्दै थिए। गाउँले सबै यिनका मन्त्रीहरू, राजाका सारा सेनाहरू राजालाई भेटे, दरबारमा गए। राजा 2-4 दिन त बोल्नै सकेन। राजाले यस पछाडि विचार गरे, यो औँलो काटिँदा मलाई मन्त्रीले मलाई भगवानको कृपा भयो भनेका थिए। यिनले विचार गरे, यो औँलो नकाटेको भए त मेरो गर्दन काटिने रहेछ, यही भएर औँलो काटिएको भगवानको कृपा रहेछ। यो महसुस गरे राजाले। सदन मन्त्रीलाई बोलाए, जाऊ मन्त्रीलाई जेलबाट झिकेर ल्याऊ। मन्त्रीलाई झिकेर जब जेलबाट ल्याए, हात जोडेर भने, मन्त्रीज्यू तपाईँ त वास्तवमा भगवानको भक्त, तपाईँले त उस दिन औँलो काट्दा भन्नुभएको थियो भगवानको कृपा भयो। मेरो औँलो काट्दा भगवानको कृपा भएकै रहेछ, औँलो नकाटेको भए गर्दन काटिने थियो। तर मन्त्रीज्यू एउटा कुरा अनौठो लाग्यो। के कुरा? मन्त्रीले सोधे, तपाईँ 6-6 महिनासम्म गएर जेलमा बस्नुभयो, तपाईलाई भगवानको के कृपा भयो? जेल जाने बेला त भगवानको कृपा भन्दै जानुभएको थियो, मलाई त कृपा भएछ। यतिखेर मन्त्री के भन्छन्, सज्जन महाराज म जेलमा गएको थिइनँ भने तपाईको पछि पछि शिकारमा म पनि हुन्थे। तपाई जहाँ गयो प्यारो राजालाई संरक्षण गर्न म सँगसँगै पुग्थे, सेनाले छोड्दिन्थे।
तपाईँ र मलाई दुवैजनालाई पक्रिन्थे डाकुहरूले, लिएर जान्थे, तपाईँलाई खुनी देख्थे छोडिदिन्थे। मेरो पनि यही गर्दनको समस्या आउँथ्यो। यही गर्दन काट्नबाट बचाउन भगवानले 6 महिना जेल राख्नुभयो। भक्तवत्सल भगवानको। त्यसले गर्दा तत्तेनुकम्पासु समीक्षमाण, हरेक ठाउँमा तिमी भगवानको कृपा राख। सानो तिम्रो दुर्घटना भयो, ठुलो दुर्घटनाबाट बस्न। ईश्वरको पिछा तिमी नदौड। तिमी भगवानको अनुभूत, भगवानको कृपा, भगवानको दया, हरेक कुरा पाउँदा तिमी ईश्वरीय कृपालाई अनुभूत गर्यौ भने तिमी कहिल्यै दुखी बन्दैनौ। त्यसले गर्दा पादाम्बुजो उपासना मात्र नित्यम, भगवानको उपासना गर्दै रह अनि भगवानको नाम सुमिरन गर्दै रह। ईश्वरीय सेवामा तन मन धन वचन कर्म रवि तल्लीन गराउँदै रह। र यसले के गर्छ? स्वस्थता कतिखेर यो भवरोगको औषधि भगवानको नाम। यो नाम जसरी लिए पनि अनि औषधि त तितो हुनुपर्ने भन्दा यो तितो पनि छैन, मिठो छ। यो सुत्ता खाए पनि भयो, उठ्दा खाए पनि भयो, सुत्ने बेला उठ्ने बेला, यसको कुनै पनि समय निर्धारण छैन। जतिखेर भगवानको नाम, सुत्दा उठ्दा बस्दा हिँड्दा डुल्दा खेल्दा अन्तर हृदयबाट तिमी भगवानको नाम, यो भगवानको भवरोगको औषधि स्वीकार गर्दै गर। त्यसले स्वस्थता कतिखेर भन्दा विश्वात्मना यत्र निवर्तते भी, जतिखेर मृत्युबाट निर्भयता प्राप्त हुन्छ त्यो स्वस्थताको स्वरूप हो। त्यसले गर्दा सज्जन, सच्चा भागवत धर्म त्यो हो, पाएका सारा चिजहरू ईश्वरलाई अर्पण गर्नु। यहाँनिर यिनी कविले भनेको पद्य हो, हामी सबैलाई आउँछ। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वानुसृत स्वभावात् करोति यत् यत् सकलं परस्मै नारायणायेति समर्पयामः। यिनीले भनेको पद्य हो। मनद्वारा, वचनद्वारा, कर्मद्वारा, शरीरद्वारा गरिएका सारा कर्महरू जानेर होस् नजानी होस्, स्वभावद्वारा सबै भगवानका चरणमा अर्पण गर। सुख पनि अर्पण गर, दुःख मात्रै अर्पण गर। सङ्कट पर्यो रुँदै कराउँदै भगवानका चरणमा, सुख भयो मैले गरेको, म जतिको वीर कहिले छ, यो अभिमान नगर। सुख पनि उसैले दिएको, दुःख पनि तिमीले आफ्नो कर्म अनुसार त्यही ईश्वरले वितरण गरेर पाएको। सुख र दुःखलाई समान अनुभूत गर, त्यसले तिमी सुखी हुन्छौ। अनि भगवानको नाम सुमिरन गर्दै जाऊ। यही भागवत धर्म हो। भक्तवत्सल भगवानको, पतित पावन भगवान नामको धोना था मन भूल गया तू, धोता रहा तन मल मल के। धोना था मन भूल गया तू, धोता रहा तन मल मल के। धोना था मन भूल गया तू, धोता रहा तन मल मल के। घर का ईश्वर भूल गया तू, घर का ईश्वर भूल गया तू। तीरथ करता चल चल के, धोना था मन भूल गया तू, धोता रहा तन मल मल के। प्रात काल उठ के रघुनाथा, माता पिता गुरु नाम ही गाता। प्रात काल उठ के रघुनाथा, माता पिता गुरु नाम ही माता।
सब देवों के दर्शन कर लो, हाथ जोड़ कर वंदन कर लो। माता पिता गुरु का पूजन ही हर तीर्थ से बढ़ चढ़ के। घर का ईश्वर भूल गया तू, घर का ईश्वर भूल गया तू। तीर्थ करता चल चल के, धोना था मन भूल गया तू। होता रहा तन मल मल के, धर्म न दूसरा सत्य समाना, अगण्य पुराण बखाना। धर्म न दूसरा सत्य समाना, आगम निगम पुराण बखाना। सत्य से बढ़कर धर्म न कोई, झूठ से बड़ा अधर्म न कोई। मनवाणी से सत्य बोल नित, पाप मिटेंगे एक एक करके। घर का ईश्वर भूल गया तू, घर का ईश्वर भूल गया तू। तीर्थ करता चल चल के, धोना था मन भूल गया तू। धोता रहा तन मल मल के। जिस मन में बसते श्री राम, वो तन बने अयोध्या धाम। जहाँ जले श्री राम की ज्योति, मिटे अंधेरे तन मन के। घर का ईश्वर भूल गया तू, घर का ईश्वर भूल गया तू। तीर्थ करता चल चल के, धोना था मन भूल गया तू। धोता रहा तन मल मल के। प्रात काल उठ के रघुनाथा, माता पिता गुरु नाम ही माता। प्रात काल उठ के रघुनाथा, माता पिता गुरु नाम ही माता। प्रात काल उठ के रघुनाथा,